हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा दिनहुँ विविध विषयमा हामीले बहस गर्ने गर्छौं र आजको बहसका लागि मैले अधिवक्ता लोकेन्द्र ओली, त्यसपछि कैलालीमै पुष्प व्यवसाय गरिराख्नुभएका टिकापुरका सीताराम चौधरीसँग कुराकानी गर्नेछु र बाँकी समयमा तपाईहरुका टेलिफोन कल लिनेछु। सम्भवतः 8 बजेपछि मैले आज धेरैभन्दा धेरै श्रोताहरुका टेलिफोन कल रिसिभ गर्ने अपेक्षा गरेको छु र विषयवस्तु पनि मैले सर्वोच्च अदालतको चाहिँ जुन फैसला छ, सर्वोच्च अदालतले कोरोना परीक्षण र संक्रमितको निशुल्क उपचार गर्नु भन्ने आफ्नो फैसलालाई उचित ठहर्याउँदै त्यसलाई पुनरावलोकन नगर्ने निर्णय गरेको छ। सबै नागरिकको निशुल्क कोरोना परीक्षण र संक्रमितको उपचार गर्न नसकिने भन्दै सरकारले सर्वोच्च अदालतको फैसलामाथि पुनरावलोकन निवेदन दर्ता गराएको थियो र तत्सम्बन्धमा सरकारले कोरोना परीक्षण र त्यसपछि त्यसको उपचार गर्नको लागि शुल्क तोकेपछि अधिवक्ताद्वय लोकेन्द्र ओली र केशरजङ केसीले सर्वोच्च अदालतमा सरकारका नाममा रिट दायर गर्नुभएको थियो र उक्त रिटमा सरकारको विपक्षमा फैसला सुनाएको थियो। सरकारलाई सर्वोच्च अदालतले निशुल्क कोरोनाको परीक्षण र उपचार गर भनेर आदेश दिएको थियो। उक्त आदेशको पुनरावलोकन गर्नु पर्यो भनेर सरकारले पुनः निवेदन दिएको थियो। त्यो निवेदन खारेज भएको छ। अब स्वैच्छिक रूपमा कोरोनाको परीक्षण गर्न आउनेहरूबाट पनि पैसा लिन पाइने छैन। यस सम्बन्धमा रिट दायरकर्ता दुईजना अधिवक्ता मध्ये मैले एकजना अधिवक्ता केशरजङ केसीसँग अस्ति कुराकानी गरेको थिएँ। आज कुराकानी गर्नको लागि टेलिफोनमा हामीसँग जोडिनु भएको छ अधिवक्ता लोकेन्द्र ओली। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ सर। अब सर्वोच्च अदालतले गत असोज 15 मा चाहिँ जारी गरेको आदेश उल्ट्याउनु पर्ने भनी सरकारले दिएको निवेदनलाई सर्वोच्च अदालतकै 3 जना सदस्य चाहिँ पूर्ण इजलासले अस्वीकार गरेको छ। यो कुराको लागि तपाईहरुले चाहिँ अब जुन पहल गति गर्नुभएको छ, तपाईहरु सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमबाट एउटा पत्रकारको हैसियतले र यहाँको नागरिकहरूको तर्फबाट पनि तपाईलाई धन्यवाद छ। धन्यवाद हजुर। अब चाहिँ के हुन्छ, सरकारले आशा गरेको थियो सर्वोच्चबाट उल्टेला भन्ने, अब चाहिँ जुन अस्तिकै 15 गतेकै आदेश यथावत रहेको अवस्था छ। सरकार अब त अझ बाध्य होला नि उपचार निशुल्क गर्नको लागि, परीक्षण पनि निशुल्क गर्नको लागि। हो, असोजको 15 गते नै अन्तिम आदेश आइसके पछाडि सरकार त्यति बेला नै बाध्य भइसकेको थियो। सरकारसँग अरू कुनै पनि विकल्प थिएनन्। किन भन्दाखेरि हेर्नुस्, हामीसँग यो संविधान छ, कानुन छ। त्यस पछाडि संविधान कानुनमा भएको मौलिक हक हो। हेर्नुहोस्, यो मौलिक हक भनेको तपाईँ हामी आम मान्छेहरूसँग बाँच्नका लागि, मान्छेको जीवसँग, मान्छेको ज्यानसँग, मान्छे बाँच्नका लागि जोडिएका विषयहरू चाहिँ संविधानमा मौलिक हकका रूपमा राखिएको हुन्छ। त्यो मौलिक हक खोसिएपछि हामी चाहिँ अदालत गएका थियौँ। खास गरेर यो मौलिक हक संविधानमा र कानुनमा ग्यारेन्टी गरिसके पछाडि त्यो मौलिक हक हामीले पाएनौँ, लौन सरकार हामीलाई दिनु पर्यो भनेर सामान्यतया अदालतसम्म जानु नै नपर्ने अवस्था हो। यो विधिको शासन र कानुनको शासन भएको देशमा त्यो जानै पर्दैन। तर पनि हामी बाध्यतावश हामीहरू गयौँ। मौलिक हक खोसियो, हामीलाई दिनुपर्छ भने हामी गयौँ। गइसके पछाडि परमादेश जारी भयो। यो मौलिक हकभित्रको सेवा हो। यो कोभिड-19 भनेको सरुवा रोग हो। यो सरुवा रोगको उपचार निशुल्क रूपमा पाउनुपर्छ। यो कोही नागरिकहरूसँग पनि 1 पैसा लिन पाइँदैन भन्ने हाम्रो जुन दाबी थियो, त्यो दाबीलाई प्रमाणित गर्दै, त्यो दाबीलाई स्वीकार गर्दै सम्मानित सर्वोच्च अदालतले पनि परमादेश जारी गरिसके पछाडि बीचमा सरकारले फेरि शुल्क लिने काम जो गर्यो, त्यो एक किसिमको नागरिकमाथिको उसले अपराध गरिरहेको छ। अहिले पनि त्यो गरिरहेको छ र उसले चाहिँ मौलिक हकमा सुरक्षित गरिएको अधिकारहरू दिन सक्दैन भनेर उसले चाहिँ फेरि सर्वोच्च अदालतमा उसले निवेदन दर्ता गराएको थियो। त्यो निवेदन पनि हिजोको पूर्ण इजलासले त्यो निवेदनलाई खारेज गरिसके पछाडि अब नेपाल सरकार र नेपाल सरकारसँग रहेका अन्य कुनै पनि सरकारले यो कोरोना उपचारसँग सम्बन्धित कुनै पनि शुल्कहरू लिन पाउँदैन र त्यो लिन पाउने खालको जुन कानुनी अवस्था हो त्यो सधैँका लागि अब अन्त्य भएको छ। भन्नुको मतलब अब सरकारले, त्यो स्थानीय सरकार होस्, त्यो प्रदेश सरकार होस्, त्यो सङ्घीय सरकार होस्,
कुनै पनि सरकारले कोभिड उपचारको नाममा एक पैसा पनि लिन पाउँदैन। यो अहिलेको व्यवस्था रहेसम्मको लागि हो। अब यो व्यवस्था भोलि बिहान यो उल्टेला, यो संविधान खारेज होला, यो सरकार यो व्यवस्थै परिवर्तन भयो भने त्यो अर्कै बाटो हो। सर्वोच्च अदालतको यो चाहिँ आदेशका विरुद्धमा सरकारले कानुन पनि बनाउन पाउँदैन नि, होइन? यसले केही पनि गर्न मिल्दैन। हेर्नुहोस्, यसले अब कि संसद चले पछाडि मौलिक हकमा भएको धारा 35 र मौलिक हक कार्यान्वयनका लागि निर्माण गरेको जुन जनस्वास्थ्य सेवा आयोग 2075 छ, त्यो ऐन कि उसले संशोधन गर्नुपर्छ है। संशोधन गर्यो भने भोलिका दिनमा के होला? अहिलेको अवस्थामा त्यही पनि अब यो देखि नियोजित रूपमा त्यो पनि गर्न मिल्दैन। यो भनेको तपाईँको जनतालाई उसले चाहिँ मार्न खोजेको, एक किसिमको जनताको उपचार नगर्न खोजेको अर्थ बुझ्छ। त्यसले गर्दाखेरि आम मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जसले यो रेडियो सुन्दै हुनुहुन्छ तपाईँको, उहाँहरू कसैले पनि यो कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमण भएको छ अथवा छैन, अथवा कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएका आम बिरामीहरूले चाहिँ 1 रुपियाँ तिर्नु पर्दैन। यदि तिराउन कसैले खोज्छ भने त्यो चाहिँ हर मान्छेहरूले आफ्ना जनप्रतिनिधिहरूलाई भन्नु पर्यो कि मैले त उपचार निःशुल्क पाउने रहेछु, कानुनले संविधानले मलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको रहेछ, अदालतले पनि त्यसमा आदेश पनि दिएको रहेछ अनि मैले मेरो मतबाट तिमी निर्वाचित भएका सरकारहरू, त्यो स्थानीय सरकार हुन्छ, त्यो प्रदेश सरकार हुन्छ, सँगै सबैलाई भन्नु पर्यो कि आफ्नो विधायक सांसदलाई भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो, मन्त्रीलाई भन्नु पर्यो, वडा अध्यक्षलाई भन्नु पर्यो, सबैलाई भन्नु पर्यो कि तिमीहरूले पैसा लिन पाउँदो रहन्छौ, तिमीहरूले किन लिन्छौ भनेर। अब हामीहरू चाहिँ त्यो कुराहरू सबै मान्छेहरूले यो कुरा चाहिँ घर घरमा पुग्नु पर्यो, सबैले थाहा पाउनु पर्यो कि यो कोभिड-19 उपचार निःशुल्क मलाई पाउँदो रहेछु, मैले पाउँछु। परीक्षण पनि जस्तो वकिल साहब यो असोज 15 गते पछि पनि यो चाहिँ स्वेच्छाले परीक्षण गराउन आउनेबाट प्रयोगशालामा, सरकारी अस्पतालकै प्रयोगशालामा 2000 चाहिँ लिएको छ। अब त्यो 15 गते यता लिएको त्यो रसिद होला, त्यो रसिद सहित चाहिँ अब सरकारका विरुद्ध अदालत जान मिल्छ? अथवा अब चाहिँ त्यो 2000 स्वैच्छिक रूपमा आउनेहरूलाई हामीले लिइराखेका छौँ, अरूलाई त हामी लिँदैनौँ भनेर भनिराखेको अवस्था थियो। अब चाहिँ के हुन्छ यो विषयमा? केही नभएको मान्छे पनि आफूलाई चाहिँ अस्वस्थ अनुभूति गर्यो, लाउन मलाई केही भयो कि कोरोनाको शङ्का लाग्यो भनेर कोही पनि मान्छे चेक गराउन गयो भने त्यो सरकारी अस्पताल मात्रै होइन। हेर्नुहोस्, अदालतले त्यहाँ टिकेर भनेको छ कि निजी अस्पतालको पनि त्यो दायित्व हो, निजी अस्पतालले पनि त्यो शुल्क लिन पाउँदैन भनेर त्यहाँ आदेशमा बोलिएको छ। हेर्नुहोस्, यहाँ कुरा चाहिँ सरकारी अस्पतालमा मात्रै भन्ने छ, त्यो मात्रै होइन, निजी अस्पताल र निजी प्रयोगशालाहरूले पनि मान्नुहोस् तपाईँ अथवा हामी आम कोही मान्छेहरूलाई मलाई कोरोना भाइरस भयो कि भनेर कोही मान्छेहरू अस्पताल जानुभयो भने उहाँहरूलाई नसोधिकन तिम्रो परीक्षण किन गर्नु पर्यो भनेर त्यो प्रयोगशालाको मान्छेले नसोधिकनै उसलाई चाहिँ परीक्षण गराउनु भनेको छ त्यहाँ। त्यो मात्रै नभएर हेर्नुहोस्, कोही मान्छे विदेश जान लाग्यो भने भिसा प्रयोजनका लागि पनि उसले चाहिँ PCR परीक्षण गर्न पाउँछ भनेर त्यहाँ आदेशमा भनिएको छ। त्यसले गर्दाखेरि यहाँ सरकारी अस्पताल कुरा मात्रै छैन। हेर्नुहोस्, यहाँ चाहिँ निजी अस्पताल र निजी प्रयोगशालाहरूले पनि 1 पैसा लिन पाउँदैन। अब तपाईँले अरू कुरा भन्नुभयो कि 15 गते पछाडि जसले पैसा खर्च गरेको छ, जसको उपचारमा खर्च त्यसले पाउँछ भने त्यसको तिनी मान्छेहरूले पनि त्यो लागेको खर्च उनीहरूले फिर्ता पाउनुपर्छ। किन भन्दाखेरि हामी चाहिँ कानुनको शासन भएको देशमा छौँ। हेर्नुहोस्, कानुनको शासनमा के हुन्छ भन्नुहुन्छ भने कानुनले बोलेको भन्दा बाहिर गएर कसैले पनि काम गर्ने कसैलाई पनि अधिकार छैन, कसैले पनि पाउँदैन। कोही मान्छेले कसैको उपचारमा खर्च यदि भएको छ 15 गते असोजको 15 गते भन्दा पछाडि कसैको पैसा खर्च भएको छ भने त्यो क्षतिपूर्ति चाहिँ राज्यबाट उनीहरूले 100% पाउँछन्। हेर्नुहोस्, कोही मान्छेहरू आउनुहुन्छ भने उहाँहरूले अदालतको उपचार पनि पाउनुहुन्छ। हेर्नुहोस्, मेरो यति खर्च भयो, मलाई सरकारले यति पैसा लियो, यो त निःशुल्क पाउनु पर्ने रहेछ, मलाई चाहिँ क्षतिपूर्ति पाऊँ भनेर कोही मान्छेहरू अदालत जान चाहनुभयो भने उहाँहरूलाई हामीहरूले चाहिँ उपचार, उहाँहरूलाई त्यो कानुनी सेवामा हामीहरूले चाहिँ सहयोग गर्छौँ। हामी मात्रै नभएर आम कानुन व्यवसायीहरू म जस्ता यहाँ धेरै कानुन व्यवसायीहरू हुन्छ, उहाँहरू सबैले उहाँहरूलाई सहयोग गर्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कोही मान्छेको पनि पैसा यदि खर्च गर्नुभएको छ भने 15 गते असोज 15 गते यतातिरको चाहिँ सम्पूर्ण रकम चाहिँ राज्यले त्यो पैसा फिर्ता दिनुपर्छ।
जसले पैसा तिरेको छ र जसबाट अब पैसा तिर्नुपर्छ भनेर भनियो भने त्यो अवस्थामा त्यसको विरुद्धमा यो चाहिँ जिल्ला अदालत पुनरावेदन अदालत जो चाहिँ उच्च अदालतहरू छ त्यहाँ जान मिल्छ कि सर्वोच्च अदालतमा मात्रै यो कुरा चाहिँ लगेर जानुपर्ने हुन्छ सर, के हुन्छ? यस्तो छ, यो चाहिँ अहिले यो रिट क्षेत्र अधिकार भनिन्छन् कतिपय अवस्थामा। यो अहिले चाहिँ उच्च अदालतमा सर्वोच्च अदालत पनि यो निवेदन लाग्छ। उच्च अदालत कुरा गर्दाखेरि उच्च अदालतका अब कतिपय अवस्थामा इजलासहरू छन्। जस्तो सुदूरपश्चिम कुरा गर्नुहुन्छ भने हाम्रो दिपायलमा, त्यहाँको दिपायलमा हाम्रो चाहिँ कार्यालय छ। दिपायलबाट त्यसको चाहिँ इजलास भनेको कञ्चनपुरमा छ भनेपछि महेन्द्रनगरमा पनि उहाँहरूले त्यो निवेदन दिन सक्नुहुन्छ। र अदालतले पनि त्यसमा चाहिँ अवस्था हेरेर सर्वोच्च अदालत गरेको आदेशको आधारमा यो त नागरिकहरूलाई तिर्नु नपर्ने रहेछ भनेर आदेश गर्न सक्छ। तर हेर्नुहोस्, यो कोही मान्छेहरूले पनि 1 रुपियाँ तिर्नु पर्दैन। यो चाहिँ हामीहरूले यसको अब अवहेलना पनि हामी गइसकेका छौँ। हिजो मात्रै त्यसको सुनवाई पनि भएको छ। भने पछाडि यो सरकारले चाहिँ अदालतले गरेको आदेशभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर अदालतको अवहेलना गर्यो र यो अदालतको अवहेलना गरेको हुनाले यो अवहेलनामा यो खास गरेर यसको विभागीय मन्त्रीलाई कारबाही हुनुपर्छ भनेर पनि हामी अदालत गइसकेका छौँ। र अदालतले पनि 7 दिनभित्र तिमीलाई चाहिँ किन कारबाही गर्न पर्ने हो, तिमी चाहिँ आफै आउनु अथवा तिम्रो प्रतिनिधि मार्फत अदालतमा आउनु भनेर अदालतले पनि हिजो यस विषयमा आदेश दिइसकेको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, यिनीहरूलाई अवहेलनामा अदालतको आदेश पालना नगरेको विषयमा पनि हामी अदालतमा गइसकेका छौँ। र अब मलाई लाग्छ 15-20 दिनमा यसको पनि एक किसिमको एउटा अन्तिम फैसला हुन्छ र उनीहरूले आम रूपमा यो अदालतको अवहेलना गरेको प्रष्ट भइसकेको छ। संलग्न भइसकेको अवस्थामा स्वास्थ्य मन्त्रीलाई पनि यसमा जरिमाना र कोही सुझाव केही न केही हुन्छ भन्ने हामीहरूले चाहिँ आशा गरेका छौँ। यो चाहिँ सरकारमा भएका राजनीतिक दलहरू त्यसपछि बाहिर रहेका प्रतिपक्षीहरूले गर्न नसकेको नबोलेको विषयमा तपाईँहरू कानुन व्यवसायहरूले जुन चाहिँ यो एउटा चाहिँ आशा मरिसकेको अवस्था थियो, अब चाहिँ घर खेतै बेचेर पनि उपचार गर्नुपर्ने बाध्यता आइलाग्यो अथवा उपचार नगरिकन मर्नुपर्छ कि भन्ने जुन चाहिँ अवस्था आएको थियो, त्यो कुरालाई चाहिँ सम्बोधन गर्न सरकारलाई चाहिँ बाध्यकारी बनाउनुको लागि जुन प्रयास गर्नुभएको छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समयका लागि पनि धन्यवाद दिन चाहन्छु सर। धन्यवाद सर, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता लोकेन्द्र ओली। उहाँ लगायत अधिवक्ता केशरजङ केसीले रिट दायर गर्नुभएको थियो र न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको इजलासले सर्वोच्चको यसअघिको फैसला पुनरावलोकन गर्न आवश्यक नरहेको निर्क्युल गर्दै सरकारको निवेदनमा निस्सा नहुने आदेश गरेको हो। यो आदेशसँगै कोरोना सङ्क्रमित नागरिकको निशुल्क उपचार गर्न सरकार थप बाध्य हुनेछ। साथै सरकारी निकायहरूमा परीक्षण गर्न चाहने नागरिकहरूको निशुल्क परीक्षण गर्नुपर्ने बाध्यता छ। अब चाहिँ गर्नै पर्ने उसको दायित्व पनि हो। र कोरोनाको कहरका बिचमा यो शिक्षण अस्पताल काठमाडौँमै कार्यरत लेखा अधिकृतले आइसियु नपाएर ज्यान गुमाउनु परेको खबरहरू पनि प्रकाशित भएका छन्। शिक्षण अस्पतालमा आइसियुको बेड खाली नहुँदाखेरि त्यही कार्यरत लेखा अधिकृतले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था आएको परिदृश्यले बताउँछ हाम्रो सरकारको तयारी के कस्तो रहेको छ। स्वयं अस्पतालमा काम गर्ने कर्मचारीले बेड नपाउने स्थिति छ भने सर्वसाधारणको अवस्था के होला? मर्नु सिवाय अरू विकल्प नभएको अवस्था र उपचार गर्नुको सट्टा व्यवस्थापन गर्नुको सट्टा पन्सिने जुन चाहिँ काम भएको छ, यो निकै नागरिकहरूमाथि बदमासी भइराखेको छ सरकारको तर्फबाट, राजनीतिक दलहरूका तर्फबाट। यस विषयमा मैले नागरिकहरूका फोन कलको अपेक्षा गरेको छु आजको दिनमा र हामीसँग कुराकानी गर्न अर्को विषयवस्तुमा हामी कुराकानी गर्न गइराखेका छौँ र त्यसपछि नागरिकहरूका फोन कल मैले लिनेछु। सर्वोच्च अदालतकै निर्णयको विषयमा, कोभिडको उपचारको सन्दर्भमा तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ। हामीसँग कुराकानी गर्नको लागि कैलालीकै अग्रणी पुष्प व्यवसाय शीतल पुष्प व्यवसाय चाहिँ उहाँको चाहिँ त्यो फर्मको नाम रहेको छ सीताराम चौधरी जोडिनु भएको छ। सीतारामजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अब तिहार नजिकै छ। तपाईँको यो सिजन भनेको फुल उत्पादन गर्ने 12 महिना हुन्छ होला, तर यो सिजन महत्त्वपूर्ण मानिन्छ। कस्तो छ फुल व्यवसाय उत्पादनको हिसाबले यो वर्षको फसल? हजुर, पक्कै पनि हजुरले भने अनुसार अहिले चाहिँ एकदम तयारी यो तिहारलाई
यो टार्गेट गरेर अब तयारी अवस्थामा छौँ। हजुर अब गत वर्षको भन्दा अहिले यो कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि अलिकति घटेको पक्कै पनि हो अवस्था छ होइन। हजुर हजुर अनि त्यसपछि अब भइरहेछ। अहिले यो दोस्रो लकडाउन पछि चाहिँ निरन्तर बिक्रीमा छ फुल। अहिले तपाईँले कति क्षेत्रफलमा फुल उत्पादन गरिराख्नु भएको छ? गत वर्ष मैले 10 कट्ठामा गरेको थिएँ भने अहिले यो महामारीले गर्दा कोरोना महामारीले गर्दाखेरि फुल बिक्ने हो कि होइन भनेर अलिकति दुविधा नै थियो। अब त्यसो भएको हुनाले मैले क्षेत्रफल 10 कट्ठाबाट बढाउनुको सट्टा 2 कट्ठा घटाएर 8 कट्ठामा गरेको छु। तर उत्पादन चाहिँ 10 कट्ठा भन्दा कमी छैन, राम्रै उत्पादन भएको छ। तपाईँको बारीमा पुष्पहरू कुन कुन फुलहरू चाहिँ उत्पादन गर्नुभएको छ? अब हेर्नु, सबैभन्दा बढी बाह्रै महिना बिक्ने भनेको सयपत्री फुल हो होइन। स्थानीय भाषामा हजारी पनि भनिन्छ। यो मेरो यो कलकत्ताबाट ल्याएको सिड्स हो। अनि त्यसको अलावा यो तिहारलाई चाहिँ यो मगफली, अब हामी मगफली पनि भन्छौँ, सुपारी पनि भन्छौँ, एउटै हो यो भने पनि। यो सयपत्री र मगफली छ अहिले मेरो बारीमा। अहिले तपाईँको बारी टिकापुरमा हो होइन? हजुर, टिकापुरमा हो तपाईँको बारी कि कुन? टिकापुर नगरपालिका वार्ड नम्बर 1 दक्षिण पूर्व बनगाउँ के अरे हो मेरो गाउँ। अनि मेरो फर्मको नाउँ चाहिँ इन्द्रेणी फ्लोरिकल्चर एन्ड डेकोरेटर्स। इन्द्रेणी फ्लोरिकल्चर एन्ड डेकोरेटर, टिकापुर नगरपालिका वार्ड नम्बर 1 बनगाउँमा रहेको छ। म तपाईँको टेलिफोन नम्बर पनि श्रोताहरूको जानकारीको लागि म पछि भनौँला। यो चाहिँ अब अहिले कसरी भइराखेको छ वितरण? तपाईँको बारीमै किन्न आउनेहरू पुग्नुहुन्छ कि तपाईँले सप्लाई गर्नुहुन्छ? बाहिर पनि सप्लाई पनि गर्ने गर्छौँ अनि बारीमा पनि पुग्ने गर्नुहुन्छ। हाम्रो यहाँको यो स्थानीय स्तरमा चाहिँ लम्की टिकापुरको ग्राहकहरू चाहिँ बारीमै पुग्नुहुन्छ। त्योभन्दा बाहिरका जिल्ला बाहिरका चाहिँ मैले डेलिभरी त्यो बस मार्फत डेलिभरी गर्ने गर्छु। भनेपछि डिमान्डको आधारमा तपाईँले पठाइदिनुहुन्छ? हजुर हजुर। अहिले के छ, कुन मूल्य चाहिँ कसरी बिक्री गरिराख्नु भएको छ? हजुर, म यो सयपत्री फुल के अरे 450 रुपियाँ प्रति केजी यो खुल्ला फुल। अनि माला चाहिँ यो पुरानै गत वर्षको पुरानै रेट हो, मैले बढाएको छैन। यो मालामा चाहिँ अब त्यसमा प्रति माला उनेको चाहिँ 5 रुपियाँ दिने गर्छु। काम गर्ने के अरे श्रमिकहरूलाई। त्यसो भएको हुनाले यो विभिन्न लेबर चार्ज पनि अहिले बढेको हुनाले नर्सरीमा काम गर्ने लेबर चार्ज बढेको हुनाले अहिले चाहिँ उनेको माला गत वर्ष 80 रुपियाँमा बेच्ने गर्थेँ भने अहिले 100 रुपियाँ पुर्याएको छु मैले। अब त्यो माला जस्तो डिमान्ड आयो त्यत्तिकै फुलहरू पनि बेच्ने, माला जुन किसिमको भन्यो त्यही आधारको मालाहरू बनाएर पनि तपाईँले सप्लाई गर्नुहुन्छ? हजुर। अनि फुल खुल्ला, मलाई खुल्ला फुल चाहियो भनेपछि खुल्ला फुल पनि दिने गर्छु। माला हामी आफै बनाउँछौँ। हामीलाई खुल्ला फुल चाहियो भनेर ग्राहकहरूले भन्नु भएपछि खुल्ला फुल दिने गर्छु। नै हामीलाई चाहिँ तपाईँले नै बनाइदिनु पर्यो, रेडिमेड माला नै दिनु पर्यो के अरे भन्ने ग्राहकहरूको लागि चाहिँ माला नै उनेर नै दिने व्यवस्था गरेको छु मैले। अहिले अब तपाईँको चाहिँ मुख्य बजार चाहिँ कुन कुन क्षेत्र हो? कैलालीको टिकापुर लम्की त त्यहाँको मान्छे त स्थानीय त तपाईँको बारीमै पुग्नुहुन्छ। त्योभन्दा अलावा तपाईँले चाहिँ कहाँ कहाँ चाहिँ पठाइराख्नु भएको छ? म त्यसको अलावा बाहिर जिल्लामा भन्दाखेरि बर्दिया, बाँके अनि दाङ, सुर्खेत यतातिर अब बझाङ पनि अहिले यसपालिदेखि बझाङ पनि पठाउने तयारीमा छु। अनि यो यतातिर कैलालीको धनगढी भयो, कञ्चनपुर लगायतको क्षेत्रमा पठाउनुहुन्न?
त्यो मैले भन्न झुकेँ के अरे कञ्चनपुर पनि जान्छ अनि धनगढी पनि जान्छ मेरो। अनि हजुर यो चाहिँ अहिले त भारतबाट फुलहरू आयात नगर्ने भनेर चाहिँ सरकारको निर्णय छ कोरोनाको कारणले गर्दाखेरि। अहिले त तपाईँको डिमान्ड बढ्नुपर्ने हो, के भइराखेको छ? डिमान्ड बढिराखेको छ? हजुर यो के हो भने यो सरकारले भन्दा पनि यो फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले नै बन्द गरेको कोरोनाको प्लस र बाहिरबाट भारतबाट फुल जब नेपालमा मगाइन्थ्यो अनि यहाँको नेपालका कृषकहरूको फुल त्यति बिग्दैन थियो हेर्नुहोस्। अनि त्यसमा चाहिँ नेपालमा चाहिँ अलि महँगो पर्ने भयो ग्राहकहरूलाई। अनि कलकत्ताबाट आउने फुल चाहिँ सस्तोमा आउने भएको हुनाले नेपाली फुल कृषकहरू चाहिँ मारमा पर्ने भएको हुनाले यो फ्यानले फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले चाहिँ यसपालि बन्द गराएको छ। एकातिर कोरोनाको कारणले पनि हो र अर्कोतिर यो कृषकहरूलाई अलिक नेपाली कृषकहरूलाई ग्राह्यता दिनको लागि यो फ्यानले भनौँ फ्यानको अनुरोधमा अब नेपाल सरकारले नै बन्द गराएको छ। यो कुराले त तपाईहरूलाई राम्रै गर्छ। नेपाली कृषकहरू चाहिँ अहिले के अरे बिक्री अहिले राम्रो मूल्य पाउने आशामा छौँ हामी। यो फ्लोरिकल्चर जुन चाहिँ फुल व्यवसाय मतलब उत्पादन गर्नुहुन्छ त्यो 12 महिना गर्न सकिन्छ हैन? वर्ष यो सयपत्री फुल चाहिँ वर्षमा 2 पटक हुन्छ। एक पटक लगाएपछि त्यसको आयु 6 महिना हुन्छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ फागुनमा दोस्रो लटको लगाइन्छ, त्यसलाई हामी पिक आवर भन्छौँ। त्यसमा चाहिँ अलिक बढी बिक्ने गर्छ। चैत वैशाख साउनमा फेरि अर्को नयाँ लगाउँछौँ। अहिले चाहिँ यो सिजनल भएको हुनाले योभन्दा बढी राम्रो मूल्य चाहिँ हामी पिक आवर चैत्र महिनादेखि हाम्रो फुल फुल्न सुरु हुन्छ, त्यो बिक्री हुन्छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ अलि बढी नाफा हुन्छ। अहिले चाहिँ यो लोकल धेरै जनाको अब घरमा लोकल फुल लगाइराखेको हुनाले यसलाई सिजनल जस्तै नै हो। यो सिजनल त अब नभनौँ, अब त्यति राम्रो जुन चाहिँ अब तपाईँको चैतको महिना फुल्ने फुलमा जति चाहिँ राम्रो हुन्छ तपाईँलाई नाफा मतलब त्यति चाहिँ अहिले हुँदैन। यो अहिलेको अवस्थामा चाहिँ अलिकति कम हुन्छ, दाजमा अहिले कम हुन्छ। तर यो जुन व्यवसाय गरिराख्नु भएको छ यसमा त तपाईँको लामो समयदेखि चाहिँ गरिराख्नु भएको छ हैन? सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु यो पुष्प व्यवसायबाट। म अरू कृषकहरूलाई अरूलाई पनि अब गर्नुहोस् भन्ने सल्लाह दिन्छौँ। अब सुदूरपश्चिममा पनि हामी यो पुष्प व्यवसाय धेरैभन्दा धेरै हामी यो फुल खेती गरौँ। अब यो निश्चित यो प्रदेशमा मात्र सीमित नभएर अनि यो राजधानीतिर पनि पठाउने कोसिस गरौँ। अनि धेरैभन्दा धेरै किसानहरू म मात्र होइन अरू पनि लगाउनुहोस्, मबाट हुने सहयोग सम्पूर्ण सहयोग गर्छु भन्न चाहन्छु म। जस्तो मागको आधारमा पूर्ति गर्न नसकेको त्यस्तो अवस्था पनि छ तपाईँको? त्यस्तो यस वर्ष त अहिले त्यस्तो आएको छैन अहिलेसम्म। यो गत वर्ष चाहिँ हुन्थ्यो, त्यो म गत वर्ष चाहिँ पुर्याउन अहिले हम्ने नै पर्थ्यो। किनभने त्यही पनि मैले पूर्ति यो लखनऊबाट आफूले उत्पादन गरेको फुल नपुगेर अपुग भएर मैले लखनऊबाट मगाएर नै पूर्ति गर्थेँ। तर यसपालि अहिले भारतबाट एकदम पूर्ण बन्द छ, त्यही भएर हामी पूर्ति गर्छौँ भन्ने मलाई लागेको छ। तपाईँबाट अब तिहार नजिकै छ, अब धेरैको घरमा नहुने अवस्था पनि हुन्छ। विशेष अब पूजा लगायतका कार्यक्रमहरूमा त अझ ठुलो सङ्ख्यामा मात्रामा फुलहरू आवश्यक पर्ने हुन्छ। त्यसका लागि म तपाईँको टेलिफोन नम्बर चाहिँ श्रोताहरूको जानकारीको लागि भन्न चाहन्छु। सीताराम चौधरी टिकापुर वडा नम्बर 1 मा चाहिँ उहाँको
पुष्प व्यवसाय रहेको छ 98 58 42 31 22। पुनः म यो नम्बर दोहोऱ्याउन चाहन्छु 98 58 423 122 उहाँको मोबाइल नम्बर रहेको छ। तपाईँहरूले फोन कल गरेर पनि डिमान्ड अथवा माग गर्न सक्नुहुनेछ। अन्तमा सीतारामजी केही भन्न चाहनुहुन्छ? उहाँ चाहिँ छुट्टिनु भएको छ। टिकापुरका पुष्प व्यवसायी सीताराम चौधरीसँग हामीले कुराकानी गरिसकेपछि 8 बज्न आँटेको छ। व्यापारिक विश्राममा जानुभन्दा अगाडि एउटा प्रसङ्गलाई जुन मैले सुरुमै बहसमा ल्याएको थिएँ त्यो कुरालाई म जोड्न चाहन्छु। गत असोज 15मा सर्वोच्चले कोरोनाको आशंकामा गरिने परीक्षण र सङ्क्रमितको उपचार निशुल्क गर्न सरकारका नाममा आदेश दिएको थियो। उक्त आदेशपछि सरकारले निश्चित वर्गका नागरिकको मात्रै निशुल्क परीक्षण र उपचार हुने निर्णय गरेको थियो, जसमा अपाङ्गता भएका, अति विपन्न, एकल महिला, स्वास्थ्यकर्मी, सरकारी कर्मचारी जोखिममा गएका, त्यसपछि सुरक्षाकर्मीहरूको निशुल्क उपचार हुने, त्योभन्दा बाहेककाहरूको हकमा अब चाहिँ त्यसपछि त अस्पतालहरूले, इभन सरकारी अस्पतालहरूले नै यो चाहिँ अस्पताल भर्ना गर्नुभन्दा अगाडि त्यो धरौटी रकम नै तोकेर चाहिँ सार्वजनिक गरेको थियो सूचना। कम्तीमा 15,000 30,000 रुपियाँ चाहिँ धरौटी राख्नुपर्ने, त्यसपछि मात्रै कोरोना सङ्क्रमितको भर्ना गर्ने चाहिँ नीति अख्तियारी गरेको थियो सरकारको यो चाहिँ शुल्क लिने निर्णयले गर्दाखेरि। चौतर्फी विरोध भएपछि उक्त निर्णय सच्याएको दाबी गरे पनि सरकारले सोमबार अब चाहिँ 1 महिना अघिको त्यही फैसला उल्ट्याउनु पर्ने माग राखी सर्वोच्चमा निवेदन दिएको थियो। उक्त निवेदनमा सरकारले सबैलाई निशुल्क सेवा दिन नसकिने अडान दोहोर्याएको थियो। अब सरकारमा बस्नेहरू कुर्सीमा कसलाई बसाइराख्ने, टसाइराख्ने, कसलाई पछार्ने भनेर चाहिँ आफैभित्र लडिराखेको अवस्था छ। सत्तासीन दलको चाहिँ कुरा त्यो छ। सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिराखेको अवस्था छ। शिक्षण अस्पतालकै लेखा अधिकृत अब चाहिँ कर्मचारी, त्यो पनि अब चाहिँ अफिसर लेभलको कर्मचारीले आइसियु नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। सत्तासीनहरूलाई कुर्सीमा कसलाई बसाउने, कसलाई हटाउने भनेर चाहिँ चलखेलमै समय व्यतीत गर्नुपर्ने उहाँहरूको चाहिँ बाध्यता भनौँ। नागरिकका समस्याहरूमा कसले सुनिदिने? प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र पनि आफ्नै किचलो छ। उसले प्रमुख प्रतिपक्षी दल भएको आभास अथवा त्यो चाहिँ सन्देश दिन सकिराखेको छैन। प्रतिपक्षीको भूमिका पनि अब अरूले नै खेलिदिनुपर्ने अवस्था सिर्जना भएको छ। नेपालको सन्दर्भ यस्तो रहेको छ। यो अवस्थामा अब नागरिकहरूले नै बोल्नुपर्ने अवस्था, नागरिकहरूले नै झुक्नुपर्ने अवस्था आएको छ र त्यसका लागि तपाईँहरूका चाहिँ फोन कलको आवश्यकता मैले महसुस गरेको छु। आजको 8 बजेपछि मैले यहाँहरूको चाहिँ फोन कल लिने छु। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि श्रोताहरूका फोन कल 091 410 216 बढीभन्दा बढी आउन् भन्ने मैले अपेक्षा गर्दछु। कलको लागि 091 410 216 खुला गरेको छु र फोन पनि आइसकेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते। हेलो। अवरुद्ध भएको छ। पुनः चाहिँ 091 410 216 फोन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र विविध विषयमा तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ। स्वास्थ्य मन्त्रालयले निशुल्क कोरोना परीक्षण र सङ्क्रमितको उपचार गर्नु भन्ने सर्वोच्चको फैसला गलत भएको भन्दै त्यसलाई उल्ट्याउनु पर्ने निर्णय गरेको थियो। पछिल्लो आदेशपछि सरकारले अब बाध्य भएर गत असोज 15 को फैसला कार्यान्वयन गर्नुपर्नेछ। आदेशको अक्षरशः पालना हुने हो भने कोरोना सङ्क्रमणको आशंकामा परीक्षण गराउन सरकारी स्वास्थ्य संस्था जाने नागरिकहरूको निशुल्क परीक्षण गर्नुपर्नेछ। सङ्क्रमितहरूको उपचारमा समेत सरकारले शुल्क लिन पाउने छैन। शुल्क लिएर कोरोना परीक्षण गर्न अनुमति दिने सरकारको निर्णयले आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक भन्ने संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको दाबीसहित सर्वोच्चमा निवेदन परेको थियो। त्यसक्रममा सर्वोच्चले कोरोना सङ्क्रमणसँग जोडिएका सबै सेवा आधारभूत स्वास्थ्य सेवाको परिभाषाभित्र पर्ने व्याख्या गरेको थियो। संविधानको आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ र कुनै पनि किसिमको शुल्क लिन नपाउने कुरा स्थापित भएको छ। हामीसँग यो टेलिफोनमा जोडिनु भएको छ एकजना श्रोता। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद सर। आराम हुनुहुन्छ? एकदमै ठिक छ। कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ? म यहाँ गोदावरी नगरपालिका 8 स्याउले बजारदेखि रमेश बोगटी बोलिरहेको छु।
हजुर, के भन्न चाहनुहुन्छ नागरिक सवाल मार्फत यहाँले? मैले चाहिँ यो हाम्रो गोदावरी नगरपालिकामा अहिले हाल यो खुटिया नदी छ। खुटिया नदीमा चाहिँ विगतमा समयमै हुनुपर्ने टेन्डर अहिलेसम्म टेन्डर भएको छैन र हामीले गौरीगङ्गामा चाहिँ गौरीगङ्गाको त्यहाँको सिस्टमले चाहिँ नगरपालिकाले चाहिँ अहिले रोयल्टी आफै उठाएर पनि त्यहाँको ढुङ्गा गिट्टी बालुवा उठाउन दिइरहेको छ र यहाँ अहिलेसम्म चाहिँ उठाउन मिलेको छैन। सँगै कोरोनाको महामारीले गर्दा बेरोजगार भएका व्यक्तिहरू त्यहाँ गिट्टी कुटेर खाने एउटा भोकमरीको समस्या पनि भएको छ र अहिलेसम्म सम्पूर्णको एउटा रोजीरोटी पनि गुमेको छ र विकास निर्माणका कामहरूलाई पनि अवरोध भएको छ। र अहिलेसम्म पनि गोदावरी नगरपालिकाले कुनै पनि प्रोसेस हालेको छैन। टेन्डर एकचोटि भयो, फेरि त्यो रद्द भएको छ र आइई रिपोर्ट पनि म्याद सकिएको रहेछ। त्यो पनि गोदावरी नगरपालिकालाई त्यति वास्ता नगरेर थाहा नभएर पनि अहिले फेरि खोल्ने समयमा आइई रिपोर्ट तयार गर्ने अवस्था आएको छ। यसमा चाहिँ नगरपालिकाले एकदमै बेवास्ता गरेको अवस्था छ। यसमा चाहिँ नगरपालिकाको ध्यान जाओस् भन्न चाहन्छौँ। खुटिया नदीबाट गौरीगङ्गापट्टिबाट चाहिँ तर्फबाट सङ्कलन भइराखेको छ, गोदावरीतर्फको किनाराबाट चाहिँ सङ्कलन भइराखेको छैन अहिले? नै, गोदावरीमा खुटिया नदी पर्यो अनि त्यसै गरी गौरीगङ्गाको चाहिँ शिवगङ्गा नदी पर्यो। गौरीगङ्गाले चाहिँ आफ्नो काम सुचारू गरेर त्यहाँबाट चाहिँ ढुङ्गा गिट्टी उठिरहेछ। खुटियामा चाहिँ गोदावरी नगरपालिकाको मात्र स्वामित्व भएको छ र यहाँ चाहिँ अहिलेसम्म उठाउन पाएको छैन र रात दिउँसो गरेर यहाँका स्थानीय प्लस अन्य क्षेत्रका ट्र्याक्टरहरू पनि अलिअलि बाध्यताले चोरी गर्ने पर्ने अवस्थाले चोरी गरिरहेका छन्। प्रशासनले पनि प्रहरी प्रशासनले पनि राति दिउँसो गस्ती गरिरहेको छ। समाजमा त ट्र्याक्टरहरूलाई पनि समातिरहेको छ, तर एकदमै फितलो जस्तो अवस्था रहेको छ। चोरी भनेपछि जानेरबाट नउठाउनु पर्ने ठाउँबाट पनि उठाइराखेको अवस्था होला, राजस्व पनि गुमिराखेको अवस्था। अनि अब त्यो चाहिँ सर्वसुलभ तरिकाले जुन अब निर्माण कार्यकै लागि पनि त्यहाँको स्थानीयहरूले त्यो चाहिँ सामग्री नपाउने अवस्था आयो गोदावरी नगरपालिकाको कारणले। एकदमै सही समयमा चाहिँ निर्णय गर्न नसक्नाले गर्दा 8 करोड जति यहाँबाट राजस्व सङ्कलन हुन्थ्यो गोदावरी नगरपालिकालाई भने अहिले जब यहाँबाट ढुङ्गा गिट्टी बालुवाको चोरी निकासी भइसक्यो भने अब त ठेक्का हाल्ने व्यक्तिहरूले पनि त्यो रकममा ठेक्का पक्कै पनि हाल्दैनन् र त्यसले गर्दा पनि लगभग त्यही 6-7 करोड बराबरको एउटा राजस्व चाहिँ गोदावरी नगरपालिकालाई घाटा हुने अवस्थामा छ। यो बहुत महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो। यस कुरालाई हामी चाहिँ फलो गर्नेछौँ। रमेशजी, फोन गर्नुभयो, यसको लागि धन्यवाद छ। हुन्छ सर, धन्यवाद। स्थानीय तहको सरकारले अब त्यो चाहिँ कसको कार्यक्षेत्रभित्र पर्छ टेन्डर गर्ने कुराहरू समयमै नगरिदिँदाखेरि समस्या विभिन्न खाले चाहिँ हुने गर्छन्। 091-410-216 अर्को फोन कल आएको मैले सुनेको छु बाहिरबाट। यहाँलाई चाहिँ हामी स्वागत गर्न आतुर छौँ र विविध विषयमा तपाईँहरूले चाहिँ कुराकानी गर्न सक्नुहुनेछ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नारायणजी। हजुर नमस्कार, धेरै दिनपछि आउनुभयो, सन्चै हुनुहुन्छ? ठिक छ नारायणजी, हजुरको स्वास्थ्य? हजुर ठिकै छौँ, हामी सुरक्षित रहनुहोला, तपाईँहरू पनि चाहिँ रहनुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। अब यो चाहिँ सरकारकै कुराहरू अब धेरै छन्, राजनीतिक दलका अकर्मण्यताहरू, अब भोलि साध्य भनिसाध्य विषयवस्तु त केही पनि छैन। अब तपाईँले कुन विषयमा चाहिँ कुरा गर्न खोज्दै हुनुहुन्छ, कृपया अनुरोध गरेँ मैले तपाईँले जुन विषयहरू यो उपचारको र नेपाली जनताको जीवनको विषयमा जुन प्रसङ्ग जुन उठाउनु भएको थियो, म त्यसमै अलिकता कुराहरू चाहिँ बसेर राखिदिउँ कि भन्ने कुरो। हजुर अनुरोध छ। पहिलो त के हो भनेपछि नारायणजी, संसारको इतिहासमा र संसारभरिको हेर्दा तपाईँको अब तपाईँको कम्युनिस्टको सरकारहरू थोरै मुलुकमा होला, तर थोरै मुलुकमा भए पनि कम्युनिस्टहरूको नीतिभित्र के पर्छ के पर्दैन भन्ने कुरो त यो अहिलेको सरकारले थाहा पाउनुपर्ने कुरो। कम्युनिस्टै भनेर उहाँले चाहिँ लामो समयदेखि त्यो पृष्ठभूमि उहाँको लेख्दै आउनुभएको होइन। तर एउटा फेरि के उहाँहरूको कस्तो छ भन्नुहुन्छ भने, मैले बेला बेलामा भनिरहेको हुन्छु कि त्यो जोगीको तपाईँको रूप हुँदैमा त्यो जोगी हुँदैनन् कि जो तपाईँको अघोरीहरूले कालो वस्त्र जुन तपाईँको लगाउँदैमा त्यो अघोरी नहुनु पनि सक्छ। अब मान्छेलाई तपाईँको के हुन्छ भनेपछि नेपाली जनतालाई झुक्याउन त्यो जानेको छन् यी कलाकारहरू, यिनी त कलाकार हुन्। त्यसले गर्दा समस्या कहाँनिर छ भन्नुहुन्छ भने, जुन तपाईँले स्वास्थ्यको सँग जोडिएको विषयहरू जुन गर्नुभयो, यो तपाईँको अदालतले तपाईँको तपाईँको भनिराख्नुपर्ने कुरो, वकिल साहबले तपाईँको त्यसमा रिट हालिराख्नुपर्ने
जरुरी त मैले देखेको थिएन, किनभने स्वयं सरकारले तपाईँको के अरे यस प्रतिनिधि भएर तपाईँको नेपाल सरकारको जिम्मेवारी, नेपाली जनताको जिम्मेवारी र संविधानको कार्यान्वयन गर्ने हो नि त सरकारले त। आधारभूत स्वास्थ्य सेवा चाहिँ मौलिक हक हुने, निशुल्क हुने भन्ने संविधानमा हैन। अथवा उहाँहरूले बनाउनु भएको जुन संविधान छ त्यो कहिलेकाहीँ यसो पन्ना पल्टाएर हेर्नुहुन्छ कि हेर्नुहुन्न, उहाँहरूले हेरिदिनु पर्ने। त्यसले गर्दा अब उहाँको केपीजीको अहिलेको उहाँको जुन अहिले सरकारको जुन तरिकाको जुन बाटोहरू हिँडिराख्नु भएछ, मलाई लाग्छ यो पहिलो कुरो त नेपाली जनताहरू आफै के अरे झुक्याइरहेको अवस्था पनि छ र त्यसले गर्दा यो सरकारबाट धेरै आशा गर्नुपर्ने। हिजो पनि तपाईँको अब एक त प्रतिपक्षको पनि अघि तपाईँले कुरो अलि त कोट्याउनु भएको थियो, अब प्रतिपक्ष पनि तपाईँको बलियो नभएको कारणले उनको आफ्नै विगतको दिनमा लामो त्रुटिहरू भएकै कारणले पनि नेपाली जनताले विश्वास नगरेको अवस्था पनि छ। अब त्यसको फाइदा फेरि तपाईँको अहिले सत्तापक्षले उठाइरहेको अवस्था पनि देखिन्छ। अब अर्को तपाईँको त्यसको बलियो रूपमा चाहिँ कुनै पनि नेपाली जनताले रोजिसकेको अवस्था नभएको कारण पनि हो। त्यसले गर्दा यो के छ भन्नुहुन्छ भने नेपाली जनताले पाउनुपर्ने तपाईँको आधारभूत चिजहरू, ग्यास, बास, कपास, शिक्षा, स्वास्थ्य लगायतका यी चिजहरूमा नेपाल सरकारका प्रतिनिधिहरू चाहे केन्द्रको होस्, चाहे यो कार्य नगरपालिकाको होस्, चाहे गाउँपालिकाको होस्, कन्सेसन नगरिदिए राम्रो हुन्थ्यो कि भन्ने कुरोहरू हो। तर उहाँको नेत भन्नुहुन्छ भने यदि नेत खराब भइसकेको छ, गाउँमा गएर अहिले हेर्नुपर्छ, टोलमा गएर हेर्नुपर्छ, त्यो तपाईँको अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरेको देखिन्छ। त्यसले गर्दा यो तपाईँले बेला बेलामा चाहिँ यो कतिपय कुराहरू महत्त्वपूर्ण कुराहरू तपाईँ उठाइराख्नुहुन्छ, त्यसको पनि जवाब नआएको पनि अवस्था हुन्छ कतिपय समयमा। त्यसले गर्दा उहाँहरू जवाब दिने पक्षमा पनि छैनन्, उहाँहरू जिम्मेवारीदेखि उहाँ चाहिँ बाहिर भएको अवस्था पनि देखिन्छ र जिम्मेवारीदेखि तपाईँको पन्छिरहेको अवस्था पनि देखिन्छ। त्यसले गर्दा उहाँहरूलाई अब यो मलाई त लाग्छ यो अहिले अब तपाईँलाई एउटा कुरो म छोटो जानकारी गर्छु समय छ भने, नेपाल सरकारले तपाईँको पहिलो कुरो त तपाईँको यो गोयल जासुसको के अरे जासुस तपाईँको जुन यो तपाईँको के अरे भनौँ न यो जुन नेपालको भ्रमण भएको थियो सामन्त कुमार गोयल, म त नाम पनि लिन चाहदिनँ तिनीहरूको है। अब यो जुन यो तपाईँको जासुस भनेको मलाई लाग्छ गाउँले भाषामा तपाईँको त्यसलाई के अरे हामीले गाउँले भाषामा त्यसलाई त्यो भाषालाई प्रयोग गर्नु पर्यो भनेपछि सुराकी भन्छौँ होइन। एउटा जाब तपाईँको जो कि विश्वमा तपाईँको त्यो तपाईँको यिनलाई समाउने अन्तर्राष्ट्रियले समाउने अधिकार छ यस्ता मान्छेलाई। अब ती जस्तो पात्र मान्छेहरूले नेपाल सरकारको प्रधानमन्त्रीसँग डाइरेक्ट टक गर्ने र नेपाल सरकारले उसलाई भेटघाट दिने त्यो कतिसम्मको नैतिकता त्यो ठिक हो कि बेठिक हो, आफ्नो ओदा के हो त्यो नेपाल सरकारले थाहा पाउनु पर्दैनन्। जब तपाईँको एउटा जासुससँग यो के अरे तपाईँको 3-3 घन्टा 4-4 घन्टा राति तपाईँको कुरा गर्ने, यो नेपाल सरकारको प्रतिनिधिलाई जानकारी नदिने, प्रतिपक्षलाई जानकारी नदिने, आफ्नै दलको नेताहरूलाई जानकारी नदिने, यो के गर्नु खोज्यो फेरि? यो भारतको जासुसले यो देश चलाउने हो र? यो देशको प्रधानमन्त्री भएर कमसे कम तपाईँको प्रधानमन्त्रीले यी कुराहरूलाई बुझ्नुपर्छ कि पर्दैनन्? उनको आफ्नो हैसियत के हो त्यो बुझ्नुपर्छ कि पर्दैनन्? एउटा पार्ट त्यो रह्यो। दोस्रो कुरो तपाईँको सेनाको विषयमा के अरे कुरा आएको छ, यहाँ मानस लगाउनु आएको अरे, अनि नेताहरू टिभीमा बोल्नुहुन्छ यो त परम्परादेखि चल्दै आएको होइन। ठिक छ, परम्परादेखि चल्दै आएको, परम्परादेखि त तपाईँको थुप्रै कुराहरू चल्दै आएको थियो। परम्परा त तपाईँको राजसंस्था पनि थियो, भनेपछि यो लोकतन्त्र गणतन्त्र संहिता भनेर किन यो लेख्नु परेको थियो यो? अनि यो क्या तपाईँको यो 63 सालको जनआन्दोलन गरेर तपाईँको राजा किन छाल्नु परेको थियो? त्यो तपाईँको यो के अरे परम्परादेखि चल्दै आएको भनेपछि परम्परादेखि त्यो पनि राखिदिएको भइहाल्थ्यो। त्यसले गर्दा यो के छ भन्नुहुन्छ भनेपछि उहाँहरूको अब मनस्थिति उहाँहरूको बिग्रिसकेको अवस्था छ, मानसिक सन्तुलन गुमिसकेको अवस्था छ। सरकारमा बस्ने मलाई लाग्छ कि उहाँहरूले ठिक ढङ्गले चलाइदिनुपर्छ, होइन भनेपछि यो तपाईँको यो देश कसैको देवा होइन कि, यो कसैको दाइजो पनि होइन कि, यो
3 करोड जनसङ्ख्या भएको मुलुक हो। 3 करोड जनताको अधिकार यो देशभित्र छ। कसैले यो मेरो पेवा, मेरो दाइजो र मेरो निजी सम्पत्ति हो भनेर कसैले ठान्छ भने त्यो लामो समयसम्म नचल्न सक्यो नि। त्यसले नेपाली जनताले ठुला यो शासकहरूलाई त संसारभरिको शासकहरूलाई छाल्न सफल भएको छ भने हाम्रो नेपालका शासकलाई पनि छाल्न सक्दैन भन्ने कुरो पनि होइन। दुःख कहाँ लाग्छ भन्नुहुन्छ भने कमसे कम तपाईँको मैले अघि पनि भने नेपाल सरकारको प्रतिनिधिहरूले त्यही तपाईँको भारतको सेनाले तपाईँको नेपालप्रति धावा बोलेको छ। अर्काको के अरे लैलैमा लागेर यो तपाईँको नेपालीहरू नेपाल सरकारहरू के अरे उभिरहेछ भनेर अनि तिनलाई बोलाएर तपाईँको मानार्चल दिने अनि तपाईँको तामझामले बाजा बजाएर त्यसलाई स्वागत गर्ने, राष्ट्रपतिलाई बोलाउने यो कूटनीति हो। यो जुन कूटनीतिले एउटा यो के अरे जग्गा फिर्ता गर्ने, लिपुलेख फिर्ता गर्ने, कालापानी फिर्ता गर्ने भन्ने कुरोहरू जुन छ यो खालि यो गफ गर्ने मेसो मात्रै यो। यिनले कुनै पनि हालतमा यसले फिर्ता पनि गर्दैन। हेर्नुहोस् किनभने आनी बानी नेपाल सरकारका प्रतिनिधिहरू र यहाँका शासकहरूको चाहिँ बिरामी भारत सरकारले राम्रो तरिकाले थाहा पाएछ। केपी ओलीको बिरामी के छ, माधवजीको बिरामी के छ, प्रचण्डजीको रोग के छ, त्यो सारा रोग उनले पत्ता लगाइसकेको छ कि। शेरबहादुरजीको रोग के छ त्यो सबै रोग उसलाई के अरे के भन्छ नेपाल यो भारत सरकारको प्रतिनिधिहरूलाई थाहा भएको हुनाले उहाँहरूले धेरै आशा नगरे हुन्छ। तर नेपाली जनतालाई शिर झुकाउने पनि कुनै पनि कार्यहरू नगरिदिए राम्रो हुन्थ्यो। नेपालप्रति तपाईँको कमसेकम इमान्दार र बफादार भएर उहाँहरू लाग्दिनुपर्छ भन्ने चाहिँ नेपाली जनताको एउटा अनुरोध र रिक्वेस्ट हो। त्यसलाई आश्वास गरिदिए हुन्थ्यो। अब यो सरकारको न तपाईँको एउटा भन्छ नि नगरी खाने न मरिजाने भन्ने खालको यो देशको स्थिति। सरकारमा बसेको सत्तासीन दल आफ्नै झगडामा र प्रतिपक्ष पनि आफ्नै झगडामा व्यस्त भएको अवस्थामा अब नागरिकहरूले त कोरोना लगायतका विविध विषयहरूबाट शास्ति खेप्नुपर्ने जुन अवस्था आएको छ त्यसमा तपाईँको चाहिँ टिप्पणीको लागि फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, पुनः 091-410-216 फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 8:17 भएको छ। एउटा दुईटा फोन कल लिन सकिने अवस्था छ। कोरोनाको संक्रमण विस्फोट रूपमा फैलिएको भन्दै सर्वोच्चले सरकारी संयन्त्रबाट नै परीक्षणको दायरा बढाउनु पर्ने र परीक्षण पूर्णतः निःशुल्क र सहज रूपमा गरिने व्यवस्था सुनिश्चित गर्नुपर्ने औल्याएको थियो असोज 15 मा। हाल त्यसको पालना नगरिँदा परीक्षणको दायरा पनि घटेको अवस्था छ र संक्रमण झन्झनै समुदायमा फैलिराखेको अवस्था छ। परीक्षणको दायरालाई हेर्ने हो भने यो कार्तिक महिनाकै तथ्याङ्क सुदूरपश्चिमकै कुराहरू हेर्ने हो भने सुदूरपश्चिममा कार्तिक 1 गते 984 जनाको परीक्षण भएको छ, 2 गते 1104 जनाको, 3 गते 1261, 4 गते 806, 5 गते 1379, 6 गते 832, 7 गते 1180, 8 गते 1054 जना, 9 गते 229 मा झरेको छ, 10 गते 11 गते एकजनाको पनि भएको छैन, दसैँ परेको थियो, 12 गते 177, 13 गते 387 जनाको, 14 गते 465, 15 गते 532 जनाको, अनि 16 गते आएर तपाईँको 496 जना, 17 गते 295 जनाको, 18 गते 477 जना र 19 गते 435 जनाको मात्रै परीक्षण भएको छ। सुदूरपश्चिममा पनि हेर्ने हो तथ्याङ्क भने परीक्षणको दायरा घटेको छ र परीक्षणको दायरा घटिसकेपछि सङ्क्रमित हुनेको चाहिँ सङ्ख्या पनि यहाँनिर घटेको अवस्था छ। 19 गते 64 जना, 18 गते 40 जना, 17 गते 90 जना, 16 गते 75 जना, 15 गते 71 जना, मतलब सङ्क्रमण पनि घटेको तथ्याङ्क आउँदाखेरि नागरिकहरूमा कोरोना सङ्क्रमण चाहिँ घटेछ भनेर चाहिँ एउटा सूचना गएको छ, जुन चाहिँ गलत छ। समुदायमा परीक्षणै भएको छैन, कन्ट्र्याक्ट ट्रेसिङ त हुँदै भएको छैन। सङ्क्रमित भएका परिवारका सदस्यहरूले पनि स्वयं आफै अस्पताल अथवा प्रयोगशालामा गएर स्वाब दिएका छन्, पैसा तिरेर दिएका छन्। सरकार अथवा स्थानीय तहलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेर जिम्मा दिएको थियो सरकारले, हैन, त्यो पनि नगरेको अवस्था छ। अनि प्रयोगशालामा पैसा लिएको अवस्था छ। सघन रूपमा चाहिँ जुन अब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, कोरोना सङ्क्रमितको चाहिँ चेन चाहिँ ब्रेक गर्नुपर्ने हो, त्यो गर्न नचाहेको सरकारले देखिन्छ यो कुराबाट। र अब भने सरकार कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्न बाध्य भएको छ सर्वोच्चको अदालतले गर्दाखेरि। र यो कुरालाई अब हामी नागरिकहरूले पनि सरकार
लाई अब चाहिँ दबाब दिनुपर्ने अवस्था आएको छ र सर्वोच्च अदालतले अदालतको मानहानि गरेको भनेर स्वास्थ्य मन्त्रीलाई किन कारबाही नगर्ने भनेर पनि स्पष्टीकरण सोधेको अवस्था छ। यता भने सरकारले निशुल्क उपचार गर्न नसक्ने भनेर चाहिँ पुनः दोहोऱ्याएको अवस्था छ। सरकार भन्छ निशुल्क उपचार गर्न सक्दैन। सरकारले कोरोना सङ्क्रमितसँग सम्बन्धित परीक्षण उपचारको सेवा सबै नागरिकका हकमा निशुल्क गर्न नसकिने अडान दोहोऱ्याएको छ। निश्चित समूहका नागरिकको मात्रै निशुल्क परीक्षण उपचार गर्न सकिने भन्दै सरकारले सबैका हकमा सुविधा क्षमताका दृष्टिकोणले सम्भव नहुने दाबी गरेको छ। तर आफू जनप्रतिनिधि, नेता, मन्त्री, पूर्व उच्च अधिकारीहरूका सेवा सुविधामा हरेक वर्ष बढोत्तरी गर्ने, नागरिकहरूको चाहिँ स्वास्थ्यमा सुरक्षा गर्न महामारी फैलिएको अवस्थामा पनि सरकारले चाहिँ हामी खर्च गर्न सक्दैनौँ भने अनावश्यक खर्च कटौती गर्न चाहिँ किन नसक्ने भनेर सर्वसाधारणबाट सरकारका लागि दबाब दिन जरुरी देखिएको छ भन्ने कुरा भन्दै आजको नागरिक सवालबाट प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र नवीनजीलाई धन्यवाद दिन चाहन्छु। समय हामीलाई फोन गर्न कल गर्नुहुने रमेशजी र केपीजीलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।